Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. शनिबार बालुवाटार स्थित सरकारी निवासमा आयोजित सर्वपक्षीय भेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले महामारी नियन्त्रणमा संघीय सरकारलाई असहयोग गरेको भन्दै सुदूरपश्चिम प्रदेश सरकारको आलोचना गरेका छन्। यस्तोमा राजनीति छोड्नुहोस्, प्रदेश नम्बर 7 को सरकार यहाँबाट के स्थिति छ भनेर मान्छे पठाउँदा हामीलाई चाहिँदैन भनेर फिर्ता पठाउँछ। केन्द्रबाट मन्त्रीलाई अनुगमन गर्न पठाउँदा, सरसल्लाह गर्न पठाउँदा मान्छे फिर्ता पठाउँछ। जाउँ हामीलाई केही पनि चाहिँदैन भनियो। मानवीय सङ्कटका बेला र रजैटे प्रवृत्ति उचित हुन सक्छ र ओलीले भनेका थिए। सुदूरपश्चिममा आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहले सोमबार पत्रकार सम्मेलन गरेर प्रधानमन्त्रीलाई जवाब फर्काएका छन्। समन्वय नभएको होला, प्रदेश सरकारको बारेमा प्रधानमन्त्रीकोमा गलत सूचना पुग्यो होला वा पुर्याइयो होला, मन्त्री शाहले भनेका छन्। हामीलाई गेटा कलेजमा आइसोलेसन केन्द्र बनाउन कसैले सहयोग गर्नु पर्यो भनेर लिखित मौखित जानकारी गराएका छैनन्। केन्द्र सरकारको कुनै पनि प्रतिनिधि हामीसँग यसो गर्नु पर्यो भनेर आएका छैनन्। कोभिड-19 महामारी रोकथाम, नियन्त्रणमा तथा उपचारका लागि सङ्घ, प्रदेश र स्थानीय तह कति विभाजित छन् भन्ने कुरा प्रधानमन्त्रीको यही जुहारीले स्पष्ट गर्दछ। यस्ता गुनासा प्रधानमन्त्रीका मात्र छैनन्। अहिले अन्तरसरकारी तवरमा सङ्घ, प्रदेश, सङ्घ स्थानीय तह, प्रदेश स्थानीय तह र स्थानीय तहहरूबीच यस्ता टकरावहरू आएका छन्। अहिले धेरैजसो स्वास्थ्य संस्थामा बेड खाली छैनन्, जताततै अक्सिजनको अभाव छ, पर्याप्त सिलिन्डर नभएर समस्या भएको छ। आइसोलेसनहरू भरिएका छन्। अस्पतालदेखि प्रयोगशालासम्ममा स्वास्थ्य सम्बन्ध जनशक्तिको अभाव छ। स्वास्थ्य सामग्री पर्याप्त नभएर परीक्षण र उपचार प्रभावित बनेको छ। त्यसैगरी संक्रमितको सम्पर्कमा आएकालाई पहिचान गर्ने संयन्त्र प्रभावकारी छैन। एकैपटक आएका यस्ता समस्या समाधानमा प्रत्येक तहका सरकारहरू आफू सक्षम छैनन्। फरक जिम्मेवारी भएकाले पनि सरकारहरूबीच आम सञ्चय कायम हुन नसकेको छैन। बरु महामारीकै बेलामा सङ्घ र प्रदेशमा सत्ताका लागि सङ्घर्ष चलिरहेको छ। समस्याका बीचमा जनताले सरकारहरू खोजिरहेका छन्, तर समस्या सल्टाउन काम गर्न सक्ने 3 तहकै सरकारहरू विभाजन ढङ्गले काम गरिरहेका छन्। एकले अर्कामाथि आरोप लगाएर पन्छिने क्रम चलिरहेको छ। महामारीको दोस्रो लहरले च्यापिसक्दा पनि प्रधानमन्त्रीले महामारी नियन्त्रणका बारेमा सबै प्रदेशका मुख्यमन्त्रीसँग संयुक्त छलफल गरेका छैनन्। सङ्घ सरकारले पहल नगर्दा प्रदेशहरूबीच नै महामारी नियन्त्रणमा समन्वय र सहकार्यको वातावरण बन्न सकेको छैन। प्रदेश सरकारले स्थानीय तहको कुरा सुन्ने अवस्था छैन। एपिडेमियोलोजी तथा रोग नियन्त्रणमा महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासैनीका अनुसार सबै सरकारको आफ्नै सुर छ, आफ्नै ताल छ। डाक्टर मरासैनी महामारीले चरम रूप लिइसक्दा समेत सङ्घ, प्रदेश र स्थानीय तहहरू मुख ताक गरिरहेको बताइरहेका छन्। यति बेलासम्म त महामारीमा कुन तहको सरकारले कुन काम गर्ने र कसरी समन्वय गर्ने भनेर स्पष्ट रूपमा संक्रामक रोग ऐनमै परिभाषित गर्नुपर्ने हो, उनले भने। अहिलेको ऐनले प्रदेश र स्थानीय तहको भूमिका स्पष्ट किटान गरेको छैन। राजपत्रमा एउटा सूचना प्रकाशित गरेको भरमा प्रदेश र स्थानीय सरकार जिम्मेवार बन्छन् भन्ने देखिँदैन। उनले आर्थिक स्रोत भएकाहरूले काम गर्न नसक्ने अवस्था भए सामर्थ्य भएका सरकारलाई अघि सारेर काम गर्नुपर्ने बताएका छन्। संविधानले नै 3 तहका सरकारबीच समन्वय र सहकार्यको परिकल्पना गरेको भन्दै महामारी जस्तो विकराल समस्यामा पनि सबै आफ्नो तरिकाबाट अघि बढ्दा समस्या समाधान उन्मुख हुन नसकेको मरासैनीले बताएका छन्। संविधानको धारा 232ले सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध, सहकारिता, सह अस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने व्यवस्था गरेको छ। नेपाल सरकारले राष्ट्रिय महत्त्वका विषयमा र प्रदेशहरूबीच समन्वय गर्नुपर्ने विषयमा
प्रदेश मन्त्री परिषदलाई संविधान र सङ्घीय कानुन बमोजिम आवश्यक निर्देशन दिन सक्नेछ र त्यस्तो निर्देशनको पालना गर्नु सम्बन्धित प्रदेश मन्त्री परिषदको कर्तव्य हुने उल्लेख छ। सरकारले मन्त्री परिषद मार्फत निर्णय गरेर राजपत्र मार्फत महामारीमा कुन तहका सरकारले के गर्ने भनेर व्यवस्था गरे पनि ती काम गर्न सङ्घ सरकारबाट बजेट नपाएको गुनासो गरिरहेका छन्। संविधानको धारा 235मा सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय कायम गर्न सङ्घीय संसदले आवश्यक कानुन बनाउने व्यवस्था छ। तर अहिलेसम्म यस्तो कानुन बनाउन पनि सरकारले ध्यान दिएको छैन, जसले गर्दा प्राकृतिक विपद र अन्य किसिमका सङ्कटका समयमा समन्वय अभावमा छिटो राहत उद्धार र समस्या समाधानको लागि काम नहुने र भइहाले पनि योजना तथा कार्यक्रममा दोहोरोपना आउने समस्या देखिएको छ। यो महामारी पनि यही समस्या दोहोरिएको छ। सरुवा रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी पनि सङ्घ प्रदेश र स्थानीय सरकारहरूले एकताबद्ध भएर क्वारेन्टिन परीक्षण ट्रेसिङ आइसोलेसन उपचारका क्रममा चलाउन सके मात्रै महामारी विरुद्ध हात पार्न सकिने बताएका छन्। सङ्घ सरकारले निषेधाज्ञा लगाएर मात्र हुँदैन, यो समयमा शङ्कास्पद सङ्क्रमितलाई क्वारेन्टिन परीक्षण, सङ्क्रमितको सम्पर्कमा आएकाहरूलाई ट्रेसिङ, सङ्क्रमितलाई आइसोलेट र बिरामी भएकालाई उपचार गराउने गरी चेन ब्रेक गर्ने ढङ्गबाट सबै सरकारहरूले आफ्नो भूमिका निभाउनुपर्छ। उनी भन्छन्, सबै सरकारले आफ्नो भूमिका समन्वय गर्दै निर्वाह गरे भने मात्रै महामारी निस्तेज हुन्छ। जस लिने होडबाजीले समस्या निम्तिएको छ। तर डाक्टर सुवेदीले भने जस्तो अहिले अन्तरसरकारी समन्वय र सहकार्य भएको देखिँदैन। महामारीमा पनि सङ्घ सरकार आफ्नो ढङ्गले चलेको भन्दै सबै जसो प्रदेश सरकारहरू असन्तुष्ट बनेका छन्। सङ्घ र प्रदेश सरकारले महामारी विरुद्ध लडाईँमा पनि कित्ताकाट गरेको स्थानीय तहहरूको गुनासो छ। बागमती प्रदेशका सामाजिक विकास मन्त्रालयका एक अधिकारीले सङ्घ र प्रदेशबाट बजेट लगेर राजनीति गर्न खोज्ने स्थानीय तहका जनप्रतिनिधि र आफू मात्रै जस लिने गरी स्थानीय तहसम्म पुगेर सोझै काम गर्न खोज्ने सङ्घ र प्रदेशका सरकार तथा सांसदको प्रवृत्ति नै महामारी विरुद्धको लडाईँमा समस्या बनिरहेको बताइरहेका छन्। सङ्घ र प्रदेश स्थानीय तहमा आफ्नो छुट्टै अस्तित्व र प्रभाव छोड्न खोजिरहेका छन्, जुन महामारीका बेला उचित होइन, ती सरकारी अधिकारीले बताएका छन्। स्थानीय तह पनि सकेसम्म सङ्घ र प्रदेशबाट सुविधा ल्याएर आफ्नो प्रचार गर्न खोजिरहेका देखिन्छन्। यसले गर्दा एक अर्कालाई सहयोग गर्ने भन्दा पनि अवस्था प्रतिस्पर्धा र असहयोग बढी देखिन्छ। स्थानीय तहले माग अनुसार बजेट दिन सकिने अवस्था हुँदाहुँदै पनि उनीहरूका समस्या र अवस्थाबारे छलफल नै हुन नसकेको उनीहरूको भनाइ छ। मुख्यमन्त्री र मन्त्रीज्यूहरू सबै आफ्नो दौडिनु भएको छ। अरूले जसले लिने डरका कारण बलियो समन्वय र साझेदारी हुन सकेको छैन, ती अधिकारीले भनेका छन्। प्रणाली बसाउने भन्दा पनि ससाना जोड जाम, स्वास्थ्य सामग्री खरिद र वितरण तथा बजेट व्यवस्थापनको टालटुले काममा रमाउँदा प्रदेश सरकारहरूको भूमिकामाथि प्रश्न उठिरहेको उनको ठम्याइ छ। बागमती प्रदेशका मुख्यमन्त्री कार्यालयका प्रवक्ता रमेश कुमार उपाध्याय लुइटेल भने स्थानीय तहले सङ्घ सरकारसँग समन्वयका लागि गरेको आग्रह आफूहरूले माथि पठाएर सहयोग गरिरहेको बताउँछन्। मुख्यमन्त्री डोरमाडी पौडेलले स्थानीय तहहरूसँग पनि साम्यवाद गरिरहेको दाबी गर्दै लुइटेलले आफूहरूले समन्वयमा कुनै कसर बाँकी नराखेको बताएका छन्। अन्तर सरकारी समन्वय कमजोर हुँदा स्थानीय तहहरूमा असन्तुष्टि चुलिँदो छ। अघिल्लो पटकको महामारीमा राम्रो काम गरेर देखाएका स्थानीय तह पनि यसपालि हतोत्साहित भएका छन्। कोरोना महामारीको पहिलो लहरका बेला महामारी नियन्त्रणमा वीरगञ्ज मोडलको चर्चा भएको थियो, तर यसपटक वीरगञ्ज महानगरपालिकालाई पनि महामारीको नियन्त्रण र सङ्क्रमितको उपचारमा हम्मे परिरहेको छ। मेयर विजय
सरावगी सीमा खुला राखेर दोस्रो लहर नियन्त्रण गर्न कठिन हुने भए पनि पर्याप्त पूर्व तयारी गर्न नसक्दा समस्या भएको बताएका छन्। हामीहरूले महामारी सुरु भएपछि यसपालि गत वर्षभन्दा तेब्बर बढी काम गरेका छौँ। उनले भने सङ्क्रमण पनि उच्च दरमा फैलिएकाले त्यसको प्रतिकार गर्न सहज भएन, नतिजा पनि त्यसरी नै आएन। सरावगीले सङ्घ र प्रदेश सरकारले स्थानीय तहसँग सहकार्य र समन्वय नगरी काम गर्दा पनि महामारीमा काम गर्न असहज भएको बताएका छन्। प्रदेशले 2वटा भेन्टिलेटर दिएर गयो। हामीसँग समन्वय भएको भए हामी लाखौँ मूल्य पर्ने भेन्टिलेटरको साटो सस्तोमा दर्जनौँ सिमप्याप र बाइप्याप मेसिन लिन सक्थ्यौँ। उनले भने दर्जनौको ज्यान जोगाउन भेन्टिलेटर भन्दा त्यो प्रभावकारी हुन्थ्यो। यसपालि वीरगञ्जमा यस्ता मेसिन प्रभावकारी देखिएका छन्। मेयर सरावगीले स्थानीय तहका वास्तविक आवश्यकता सोध्दै नसोध्ने र छलफल नै नगर्ने दाबी गर्दा महामारीमा प्रभावकारी ढङ्गले काम गर्न नसकिएको बताएका छन्। गत वर्ष महानगरपालिकाले प्रिफ्याबसहित 100 शैय्याको कोरोनाको अस्थायी अस्पताल बनाउन जग्गा उपलब्ध गराउने निर्णय गर्यो, बजेट पनि छुट्यायो। उनले भने तर प्रदेश सरकारले त्यसमा चासो दिएन, यसले गर्दा योजना अलपत्र हुन पुग्यो। मेयर सरावगीले स्थानीय तहलाई साथमा लिएर सङ्घ र प्रदेश सरकारले काम गर्न नचाहेको आरोप लगाएका छन्। उनले सङ्घ सरकारको अस्पतालले आएको बजेट पनि खर्च गर्न नसकेको भन्दै स्थानीय तहको अवस्था र आवश्यकताबारे छलफल नै नगरी सङ्घ र प्रदेशले आफू खुसी काम गरिरहेको बताएका छन्। यो पटक आइसोलेसनमा बस्ने भन्दा अस्पतालमा बस्ने धेरै भए। उनले भने त्यसका आधारमा हामीले योजना बनाएर काम गर्न सक्नुपर्ने थियो, तर स्थानीय तहले मात्रै सबै थोक गर्न सक्ने कुरा भएन। जसरी सक्थ्यौँ गरेका छौँ। अहिले वीरगञ्ज महानगरमा 100 बेडको आइसोलेसन र 100 बेडको कोभिड अस्पताल सञ्चालनमा छ। महानगरपालिकाले सङ्क्रमितलाई घर घरमा निशुल्क अक्सिजन पुर्याउने व्यवस्था गरेको छ। 1200 जनालाई औषधि पुर्याइरहेको छ। विभिन्न ठाउँमा मेस बनाएर विपन्नहरूलाई खाना खुवाउन महानगरले समन्वय गरिरहेको छ। तर सबै सरकारहरूले आफ्नो आफ्नो तवरले काम गरेकाले महामारी नियन्त्रण र सङ्क्रमितको उपचारमा प्रभावकारी हुन नसकेको अनुभव मेयर सरावगीले बताएका छन्। सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको अनुभव पनि वीरगञ्जले भन्दा फरक छैन। गाउँमै 50 सामान्य र 20 वटा अक्सिजन सहितको आइसोलेसन सेन्टर स्थापना गरिएको छ। 2 जना मेडिकल डाक्टर सहित स्वास्थ्यकर्मीलाई करारमा भर्ती गरिएको छ। गाउँपालिकाले आइसोलेसन सेन्टर सञ्चालन गर्दा लागेको खर्च स्वास्थ्य मन्त्रालय र बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयसँग मागेको छ, तर अहिलेसम्म दुवै तहका सरकारले यसबारे कुनै प्रतिक्रिया दिएका छैनन्। जुगल गाउँपालिकाका अध्यक्ष तथा गाउँपालिकाका महासङ्घका अध्यक्ष होमनारायण श्रेष्ठ महामारी नियन्त्रणमा स्थानीय तहले प्रभावकारी काम गरे पनि सङ्घ र प्रदेश सरकारले पर्याप्त सहयोग, सहजीकरण र समन्वय नगरेको बताएका छन्। सरुवा रोग नियन्त्रणको काम सङ्घ सरकारको भए पनि अहिले स्थानीय तह नै अग्रमोर्चामा बसेर महामारी नियन्त्रण र सङ्क्रमितको उपचारको व्यवस्थामा जुट्नु परेको उनले बताएका छन्। अहिले सरकारका हिसाबले स्थानीय तह फ्रन्टलाइनमा छ, तर सङ्घ र प्रदेश सरकारले हामीसँग मिलेर भन्दा पनि आफ्नो आफ्नो काम देखाउन छुट्टै काम गरिरहेका छन्। श्रेष्ठले भने यो बेला भोट हेरेर काम गर्नु हुँदैन थियो, तर अहिले सबै सरकारले आफ्नो तवरले काम गर्दा महामारी नियन्त्रण अपेक्षा अनुसार हुन सकेको छैन। उनले स्थानीय तहहरूबीच पनि समन्वय र सहकार्य अभाव देखिएको भन्दै वडाहरू पनि मिलेर काम गर्न तयार नरहेको अवस्थाले समस्या पर्ने गरेको बताएका छन्। जुगलको आइसोलेसनमा बलेफी गाउँपालिकाले पनि साझेदारी गरेर आफ्ना सङ्क्रमित राखेको छ। श्रेष्ठले भने यहाँ सबै खालको सुविधा छ, तर पनि अरू स्थानीय तह मिलेर आइसोलेसन चलाउन तयार भएनन्। अहिले जोसँग जे जति साधन स्रोत र शक्ति छ त्यसलाई एक ठाउँमा ल्याएर काम गर्न तयार हुनुपर्ने भए पनि त्यसो हुन सकेका छैनन्। उनले गाउँपालिकाहरू मिलेर आइसोलेसन सेन्टर चलाउने र गम्भीर प्रकृतिका बिरामीको उपचारमा जिल्ला अस्पतालहरूमा
आइसियु स्थापना गर्न पनि सङ्घ प्रदेश र स्थानीय तहले सहकार्य गर्ने हो भने महामारी विरुद्धको लडाईँ अझै सहज हुने बताएका छन्। अहिले केपी शर्मा ओली, डोरमणि पौडेल र म होमनारायण श्रेष्ठ आफ्नो ठाउँमा बाटोमा हिँडेका छन् र आफ्नो किसिमबाट काम गर्दैछन्। उनी भन्छन्, महामारीमा त हामी सबै मिलेर काम गर्ने स्थिति बन्नुपर्ने हो। दुःखको कुरा, हामी एक ढिक्का भएर काम गर्न सकेका छैनौँ। यस्तो खालको समय अभाव उपत्यका बाहिर मात्र होइन, काठमाडौँ उपत्यकाभित्र पनि देखिँदै आएको छ। कोरोना संक्रमणको दर बढ्दै गए पनि क्वारेन्टिन परीक्षण, कन्ट्र्याक्ट ट्रेसिङ र सामुदायिक आइसोलेसन सहित उपचार व्यवस्थाको तयारी फितलो छ। प्रदेश सरकारले स्थानीय तहसँग छलफल नै नगरी निजामती अस्पतालमा 100 बेडको आइसोलेसन सेन्टर चलाएको छ, जबकि काठमाडौँमा यो भन्दा पनि निकै ठूलो क्षमतामा आइसोलेसन सेन्टर चाहिएको छ। यस पटकको महामारीमा गत वर्षको भन्दा धेरै संक्रमितलाई अस्पताल जानु परेकाले पनि स्थानीय तहहरू अन्योलमा छन्। अस्पताल अक्सिजन बेड, आइसियु र भेन्टिलेटर उपलब्ध गराउन पहल गरिरहँदा रहेका धेरैजसो स्थानीय तहका जनप्रतिनिधिहरू कन्ट्र्याक्ट ट्रेसिङ गर्न र सामुदायिक रूपमा नै अक्सिजन सहितको आइसोलेसन सेन्टर खोल्न र उपचार दिलाउन अग्रसर हुन सकेका छैनन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले इपिडिसी र स्वास्थ्य सेवा विभागले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सङ्घीय निकाय भने स्थानीय तहहरूले नै कन्ट्र्याक्ट ट्रेसिङ परीक्षण सहित सबै गरिरहेको बताइरहेका छन्। तर अहिले धेरैजसो स्थानीय तहमा कन्ट्र्याक्ट ट्रेसिङ र परीक्षण कमजोर छ। धेरैजसो स्थानीय तहले सामुदायिक स्तरमा पुगेर परीक्षण थालेका छैनन्। सब सङ्कलनको लागि पर्याप्त किट छैनन् भने किट भए पनि सम्बन्धित पिसिआर ल्याबले दैनिक कोटा तोकेका कारणले पर्याप्त स्वाब सङ्कलन हुन सकेको छैन। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली सङ्घ सरकारको ल्याबबाट स्वाब सङ्कलनको सीमा तोकिएको काले चाहे अनुसार स्वाब लिन नसकिएको बताएका छन्। समुदाय स्तरमा पुगेर स्वाब त लिइरहेका छौँ, तर समुदायको माग र आवश्यकता अनुसार सङ्कलन गर्न ल्याबको क्षमताले धान्दैन रहेछ उनले भने। यस्तो अवस्थामा हामीले चाहे अनुसार ट्रेसिङ र परीक्षण नहुने भयो। स्थानीय तहमा समस्या नै समस्या काठमाडौँ महानगरपालिकामा मात्र होइन, नगरपालिकाहरूको छाता सङ्गठन नेपाल नगरपालिकासँग पनि अन्तर सरकारी तहमा समन्वय र सहजीकरण नभएकोमा असन्तुष्ट छ। गत 29 वैशाखमा नेपाल नगरपालिका सङ्घका अध्यक्ष अशोक ब्युजले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई ध्यानाकर्षण पत्र लेख्दै मुलुकमा तत्काल स्वास्थ्य सङ्कटकाल घोषणा गर्न माग गरेको थियो। सङ्घले फैलिँदो महामारी नियन्त्रण गर्न नसके विकराल स्थिति आउन सक्ने भन्दै हाल महामारीको अवस्था हेरी सम्पूर्ण स्थानीय सरकारहरूमा स्वास्थ्य सङ्कटकाल घोषणा गरी स्वास्थ्य सेवालाई प्रथम प्राथमिकतामा राख्ने र स्थानीय तहमा सोही बमोजिमको अतिरिक्त बजेटको व्यवस्था गर्न सङ्घ माग गरेको छ। दोस्रो चरणको कोभिड-19 सङ्क्रमण दिनानुदिन फैलिँदै भयावह भएको र अस्पतालका बेडहरू अक्सिजन अभावले अधिक मात्रामा मानवीय क्षति समेत भइरहेको छ। सङ्घले पत्रमा भनेको छ, सङ्क्रमण रोकथाम संविधानत सङ्घको एकल अधिकार रहे तापनि महामारी नियन्त्रण साझा प्रयासमा मात्र सम्भव हुने र संविधानको मूल मर्म र तीनै तहका सरकारबीच सहकार्य र समन्वय हुनुपर्ने हुन्छ। सङ्घले सङ्क्रमण रोकथाम तथा सङ्घ सरकारको एकल अधिकार भए तापनि स्थानीय र प्रदेश सरकारबीच सहकार्य र समन्वय गरी अधिकार बाँडफाँड गर्न कानुन बनाउनु पर्नेमा माग गरेको छ। नेपालमा 77वटै जिल्ला समुदायका सदरमुकाम रहेका स्थानीय सरकारमा सरुवा रोग नियन्त्रण अस्पतालको यथाशीघ्र स्थापना गरी प्रभावकारी सञ्चालन गर्नुपर्ने र स्थानीय सरकारले कोभिड-19 रोकथाम र नियन्त्रण कार्यमा सहज समानीकरण अनुदानबाट खर्च गर्न सङ्घ सरकारले परिपत्र गरेकाले सोबाट प्रभावित सेवा प्रवाह र विकास कार्यका लागि शोध भर्ना उपलब्ध गराउने व्यवस्था गर्न पनि माग गरेको छ। सबै नागरिकलाई खोपको व्यवस्था सुनिश्चित गर्न र सबैको पहुँचमा पुर्याउन तथा दिगोपनाका निमित्त तीनै तहको सरकारको आर्थिक साझेदारी गर्न र
र गाउँपालिकाका नगरपालिकाको नेतृत्वमा स्वास्थ्य सेवाका सबै काम एकीकृत योजना तर्जुमा गरी साझेदारी रूपमा प्रभावकारी कार्यान्वयन गर्ने व्यवस्थाका लागि पत्रमा ध्यानाकर्षण गराइएको छ। सङ्घ र प्रदेश सरकारको व्यवस्था स्वास्थ्य मन्त्रालय अन्तर्गत विनियोजित भई खर्च नभएको रकम कोभिड-19 नियन्त्रणमा स्थानीय सरकार मार्फत खर्च गर्न सबै नगरपालिकाले नागरिकको कोभिड बिमा गर्न र स्वास्थ्य कर्मीलाई प्रोत्साहन स्वरूप विशेष सुविधा दिई उच्च मनोबलका साथ परिचालन गर्न पनि माग गरेको छ। प्राथमिक स्वास्थ्य सेवा गुणस्तरयुक्त बनाउन स्थानीय सरकारले सबै पालिकाका स्वास्थ्य शहर गाउँपालिकाको अवधारणा अनुरूप रणनीतिक बनाएर काम थाल्न र सेना प्रहरी र कर्मचारी एवं जनप्रतिनिधिहरूको सेवा लिने आवश्यक संयन्त्र निर्माण गर्नुपर्छ, सङ्घले भनेको छ।